क्रममा सिक्किम राज्यको माननीय राज्यपाल महोदय पनि आउनुभयो। उहाँलाई म राज्य सरकारको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसपालिको विश्व पर्यावरण दिवस हामीले विशेष गरेर हाम्रो देशको माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको परिकल्पनाहरू, उहाँको थीम अनुसार हामीले एक पेड माँ के नाममा हामीले है यसपालि सुरु गरेका छौँ। र यो चाहिँ तपाईँको यो महिनाव्यापी कार्यक्रम हो। अनि यो चाहिँ हामी 15 तारिक जुलाईसम्म हामी यसलाई यसकै लगातार हामी गरिबस्छौँ। भनेदेखि आज सिक्किमले धेरै कुराहरू विशेष गरेर यो पर्यावरणलाई संरक्षण गर्ने विषयमा धेरैवटा काम गरेका छौँ। यो तपाईँहरू सबैजनालाई थाहा छ। जस्तो प्रकारले क्लिनली ड्राइभमा पनि हामीले, किनभने जब यदि हामीले सरसफा राखेन भनेदेखि अनेक प्रकारको प्लास्टिक युज, प्लास्टिकको बोतल युज गऱ्यो भनेदेखि संरक्षणमाथि ठुलो हानि पुग्न सक्छ। त्यसैले गर्दा हामीले प्रत्येक साल 2 अक्टोबरमा हामीले जो चाहिँ बजारहरू, जुन बजार सफा छ त्यो बजारमा हामीले 10 लाख, 7 लाख, 5 लाखको हामीले अवार्ड पनि राखेका छौँ। अनि जुन ग्राम पञ्चायत सफा छ त्यसलाई 5 लाख, 3 लाख र 2 लाख रुपियाँ पनि हामीले पुरस्कार राखेका छौँ। यसरी हामीले एउटा प्रोत्साहन राशि राखेर उहाँहरूलाई हामी अगाडि बढाउने हामी कोसिस गर्दैछौँ। भनेदेखि हामीले संरक्षणलाई, हामीले पर्यावरणलाई संरक्षण गर्नको लागि वन जङ्गल बढाउनुको निम्ति हामीले मेरो रुख मेरो सन्तति हामीले आज सुरु गरेका छौँ, जसलाई विश्व है बाट मान्यता भयो। COP28 मा हामीले मान्यता पायौँ। अनि COP28 मा हामीले दुबईमा पार्टिसिपेट भयो। भारतको तर्फबाट भारतलाई प्रतिनिधि गरेर हामीले प्रतिनिधि गर्ने मौका पनि पायौँ, पार्टिसिपेट गर्ने मौका पनि पायौँ। सँगसँगै मेरो बाटो मेरो भोट, जसरी प्रत्येक बाटोमा पनि जति पनि टुरिस्ट बेस जति पनि रोडहरू छ त्यसको किनारामा पनि हामीले है तपाईँको विशेष गरेर अर्नामेन्टल प्लान्ट्सहरू लगाउने, फलफुलको प्लान्ट्सहरू लगाउने हामीले कार्यक्रम गरेको छ। जसले गर्दाखेरि आज विश्वमा हुनसक्छ अरू जग्गाहरूमा है, अब भारतका अरू राज्यहरूमा जङ्गल घट्न सक्छ, तर हाम्रो राज्यमा चाहिँ जङ्गल बढेको छ। 5.13 है % स्क्वायर किलोमिटर चाहिँ बढेको छ भनेदेखि आज यो सबैभन्दा ठुलो उपलब्धि हो। सिक्किम 50 वर्ष पुगेको सुखद घडीमा, ऐतिहासिक क्षणमा हामीले हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयलाई हामीले निम्तो चढाएको थियौँ। उहाँले पनि सहर्ष स्वीकार गरेर उहाँ एकदमै पक्कै सिक्किम आउने उहाँले तय गरिसके। तपाईँलाई थाहा छ, जम्मै एसपीजीदेखि लिएर उहाँको वाहनदेखि लिएर सबै आइसकेको थियो, टोटल टिम आइसकेको थियो। अनि राज्य सरकार पनि पूर्ण तयार, राज्य सरकार मात्र होइन सिक्किमे जनता पनि पूर्ण तौरले माननीय प्रधानमन्त्री, हाम्रो देशको माननीय प्रधानमन्त्रीलाई स्वागत गर्नको निम्ति इच्छुक थिए। एकदमै खुसी पनि भइरहेको थियो। तर पुरा तयारी हुँदा हुँदै पनि मौसमको कारणले उहाँ आउनु सक्नु भएन सिक्किममा, जो 29 तारिकको कार्यक्रम थियो। तर उहाँ मौसमको कारणले उहाँले पुरा कोसिस गर्नुभयो, तर जब मौसमले नै नदिएपछि है उहाँ आउन सक्नु भएन। अनि रिस्क लिनु पनि भएन, किनभने हाम्रो देशको माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ। तर पनि उहाँले सिक्किमे जनतालाई माया गरेर उहाँ आउनुभयो, बागडोग्रामा आउनुभयो। उहाँ सिक्किम आउनकै निम्ति उहाँ बिहानै तपाईँको 7 बजी नै उहाँ दिल्लीबाट रवाना हुनुभयो र 9 बजी आउनुभयो। अनि यहाँ 10 बजीको कार्यक्रम थियो, 10 बजी 12 बजीसम्म बसेर उहाँ है प्रोग्राममा एटेन्ड गरेर उहाँ जानुहुन्थ्यो, हामीले ब्लेसिङ दिएर जानुहुन्थ्यो। तर पनि उहाँ 9 बजी आइपुगे तापनि वेदरको कारणले उहाँ आउनु सक्नु भएन। तर उहाँले सिक्किमे जनतालाई माया गर्नु भएर उहाँले वहीँबाट भर्चुअल्ली है उहाँले हामीलाई सम्बोधन पनि गर्नुभयो, हामीलाई आशीर्वाद दिनुभयो। तपाईँले सबै कुरा सुन्नुभयो, सिक्किमलाई कति उहाँले माया गर्नुभयो र सिक्किमलाई उहाँले ग्लोबल टुरिज्म है डेस्टिनेसन, टुरिस्ट डेस्टिनेसन बनाउने उहाँले जुन कुरा राख्नुभयो। त्यसपछि सिक्किमको जति पनि युवा भाइ बहिनीहरू खेलप्रति जुन छ है उहाँको इच्छा छ, उहाँ ट्यालेन्ट छ, त्यसलाई पनि बढावा दिने बात गर्नुभयो। त्यसपछि मैले आफ्नो सम्बोधन मैले राखेको थिएँ, उहाँलाई रिक्वेस्ट गरेको थिएँ कि तपाईँ आउनु सक्नु भएन है, तपाईँको व्यक्तिगत रूपमा यसपालि यो कार्यक्रममा भर्चुअली तपाईँले दिनुभयो। तर पनि हाम्रो इच्छा छ कि तपाईँलाई फेरि पनि है सिक्किममा निम्ताउने यो 50 वर्ष हाम्रो स्वर्ण जयन्तीको उपलक्ष्यमा। किनभने यो स्वर्ण जयन्ती हामी 16 तारिक मेदेखि सुरु गरेको, 16 तारिक मे 2025देखि सुरु गरेको, 16 तारिक मे 2026सम्म हामी यसको सेलिब्रेसन गर्छौँ। 1 सालको सेलिब्रेसन हो। र यसमा कुनै पनि दिन जब हाम्रो वेदर ठिक हुन्छ, हुनसक्छ अक्टोबर लास्ट या नोभेम्बर फर्स्टमा हामीले निम्तो चढाएका छौँ। र म पनि पछि व्यक्तिगत रूपमा उहाँलाई है तपाईँको भेटेर यो कुरा राख्छु। र उहाँले आफ्नो सम्बोधनमा भन्नुभयो सिक्किम सरकारले जहिले पनि चाहनुहुन्छ उहाँ आउन सक्नुहुन्छ भनेर उहाँले भन्नु पनि भएको छ। थ्याङ्क यू सो मच सर। मिस प्रतीक्षा गुरुङ। तपाईँ यहाँ आउनुहोस् मिसमा, मिडलमा। ओके, कङ्ग्रेचुलेसन।
At second, Palma. Rupees 15,000. First position, Miss Angel Tamang. Thank you. And projects and schemes like Zyka, Campa, SLNA, etc. This regularization has brought relief and sense of security for the employees, many of whom have served the department for more than 10 years. Thus, as a token of gratitude, representatives of this recently regularized employee would like to present a shawl and a plant to Honorable Governor Sir and Honorable CM Sir as a token of their gratitude. I humbly request Honorable Governor